ताकि चौतारो भत्किँदैन, ढुङ्गे धारोले सधैँ रहिरहन्छ, पानी खान पाइराख्नुहुन्छ भनेर। अनि बुवाहरूले अनि पहिलाको होइन हाम्रो अग्रजहरूले आफ्नो चिनो छोडेर जानुहुन्थ्यो। त्यस्तै धेरै चिनोहरू अहिले हामीले प्रयोग गरिराखेका छौँ। अब यो भवन पनि भोलिको दिनमा हामीलाई चिनो हो, सम्पत्ति हो। त्यसैले म थोरै अब यो कार्यक्रमको बारेमा केही बुझ्नुभएको होला, मभन्दा धेरै भोटो फटाल्नुभएका बुवा आमाहरू हुनुहुन्छ, म त भर्खरकै मान्छे हुँ, हजुरहरूकै छोरो चेलो जस्तै हुँ। धेरै कुरा हजुरबाट मैले सिक्न आएको, मलाई त केही पनि थाहा छैन, धेरै कपाल फुलिसकेका छन्, मेरो त भर्खर सुरु मात्रै छ। र अब खास गरी आजको कार्यक्रमको उद्देश्य यहाँ ब्यानरमा, ब्यानरको अक्षर कतिजनाले पढ्न सक्नुहुन्छ हात उठाउनुहोस् त। यहाँ ब्यानरमा लेखिएको अक्षर बुवाहरू जो आउनु भएको छ, बुवा आमाहरू, उहाँले परिवारका सदस्य होइन, यहाँ लेखिएको कुरा कतिजनाले पढ्न सक्नुभयो, सक्नुहुन्न? बुवाले सक्नुभयो, पढ्नुभयो होइन, आमाले सक्नुहुन्छ, यता आमाले सक्नुभयो हो, हजुरले पढ्नुभयो, हजुरले ल ठिकै छ। मैले यो बाँसगढी नगरपालिकाले ज्येष्ठ बुवा आमाहरू र घर परिवारको बिचमा कसरी राम्रो सम्बन्ध कायम गर्न सकिन्छ र बुवा आमाहरू कसरी सम्मानजनक तरिकाबाट आफ्नो बुढ्यौली उमेर होइन आफ्नो बुढ्यौली उमेर आरामसँग आनन्दसँग आहा कति राम्रो यो नातिनीले कति राम्रो गरेको, यो नातिले कति राम्रो गरेको होला भनेर सुख सन्तोषका साथ कसरी जीवन व्यतीत गर्न सक्नुहुन्छ भन्ने नगरपालिकालाई हाम्रो सरकारलाई हजुरहरूको बारेमा चिन्ता भयो। त्यस कारणले सबै वडामा सबैसँग नसके पनि केही बुवा आमाहरूसँग बसौँ न, छलफल गरौँ न भनेर अनि यो कार्यक्रमको आयोजना गरिएको हो। र कार्यक्रममा अब हजुरहरू यो चिसो मौसममा आउनु भएको छ अनि अब यो उपस्थित भइदिनु भएको छ, धेरै धन्यवाद। र वृद्ध अवस्था, ज्येष्ठ अवस्था कस्तो अवस्था हो, एउटा सानो केही कुरा राखेर रा हजुरहरूलाई म बताउँछु है त। मैले बोलेको बुझ्नु भएको छ, बुवाले बुझ्नु भएको छ है, मलाई थारू भाषा त्यति आउँदैन, अनि नत्र थारूमा पनि बोल्नुहुन्थ्यो तर मैले त्यति जान्दिनँ, बुझ्न त बुझ्छु थारू भाषा तर बोल्न आउँदैन। ल अब एउटा सानो कुरा म हजुरहरू सुनाउँछु, यो बुढ्यौली अवस्था कस्तो अवस्था हो त हेर्नुहोस् है त। नसकिन्छ गरी खान, नसकिन्छ मरिजन बुढेस कालमा, नसकिन्छ गरी खान, नसकिन्छ मरिजन बुढेस कालमा, छोरा नाति कन्कन गर्छन् बुहारीले आँखा तर्छन् बुढेस कालमा, छोरा नाति कन्कन गर्छन् बुहारीले आँखा तर्छन् बुढेस कालमा, सिरेको फुल वैलाएर भुइँमा झर्दो रहेछ, जति दुःख परे पनि बस्नै पर्दो रहेछ, परै पनि आफ्ना हुन्छन् जिउमा बल हुँदा, कठै भन्ने कोही हुन्न नसकेर रुँदा हो बुढेस कालैमा, नसकिन्छ गरी खाना नसकिन्छ मरिजन बुढेस कालैमा, खरको छानो चुइँदै गयो पानी ओतिएन, भित्ता भरि लेउ लाग्यो घर पोतिएन, भकारीमा केही छैन बाँझै रह्यो बारी, जति उम्र ढल्दै गयो उति पिरको भारी, जति उम्र ढल्दै गयो उति पिरको भारी हो बुढेस कालमा, आँखा कमजोर हुँदै गयो सुन्न छोडे काना, आँखा कमजोर हुँदै गयो सुन्न छोडे काना, रोगी शरीर भयो हजुर केही हुन्न खाना, रोगी शरीर भयो हजुर केही
जसले दिला पानी उठ्न पनि सक्न छोडे कसले दिला पानी यस्तो भई बस्नु पर्ने कस्तो जिन्दगानी यस्तो भई बस्नु पर्ने कस्तो जिन्दगानी हो बुढेस कालमा नसकिन्छ गरी खान नसकिन्छ मरि जान बुढेस कालमा छोरा छोरी कनकन गर्छन् बुहारीले आँखा तर्छन् बुढेस कालमा हो बुढेस कालमा हो बुढेस कालमा हो कि होइन बुवा धन्यवाद अब हजुरहरूको माया सद्भाव प्रेम मैले बटुल्न आएको मैले त के सिकाउन सक्थेँ मैले के जानेको छु र होइन र अब सबैभन्दा पहिला हामी आफ्ना परिवारका सदस्यसँग यहाँ आएका छौँ म सृजना प्रिय माध्यमिक विद्यालयमा पढ्छु हजुर कति कक्षामा अब हजुरलाई मैले यहाँ किन बोलाएको भने हजुरले आफ्नो परिवारमा परिवारको लागि गरेको राम्रो काम एउटा भनिदिनु त ल जुन कामले बाबा आमा हजुरबुवा हजुरआमालाई फाइदा पुगेको छ एउटा काम भनिदिनु त ल समीक्षाले समीक्षा होइन र एउटा कुरा एउटा काम भनिदिनु त ल सबैलाई फाइदा पुगेको काम के गर्नुभयो होला घरमा दिना दिनै आफ्नै आँगन परदेश भएछ लोहोटाकै पानी भयो चारै तीर्थ धाम लोहोट गङ्गाजल पनि त्यही हो लोहोटाकै पानी भयो चारै तीर्थ धाम छैन शक्ति बद्री केदार कसो गरी जाम आँखै फुटे गोडै टुटे जाउँ कसरी आँखै फुटे गोडै टुटे जाउँ कसरी टाढैबाट बन्दना छ हातै पसारी जीवन कस्तो छ जीवन कस्तो छ फक्रियो फुल्यो ओइलाएको फुल जस्तो छ जाउँ कि सबै परदियाको ठाकुरद्वारा धाम दर्शन गर्न बासगढीमा केदारेश्वर जाम जान मलाई मन लाग्छ बागेश्वरी धाम छैन शक्ति अब आफै कसो गरी जान मलाई मन लाग्छ मन सरोवर मनमै गङ्गा बनाएर डुब्छु बरोबर मनमै गङ्गा बनाएर डुब्छु बरोबर हे कहिले हुँदा पार कहिले हुँदा पार भव सागर तरेर कहिले हुँदा पार कहिले हुँदा पार कहिले हुँदा पार भव सागर तरेर कहिले हुँदा पार कहिले हुँदा पार कहिले हुँदा पार भव सागर तरेर कहिले हुँदा समस्त देव धर्म तीर्थ स्थलहरूको केदारेश्वर भगवानको अब शक्ति छैन घरबाटै सम्झिनु लोटामा राखेको जल हुन्छ नि अब गङ्गा जल पार्नु पर्यो आँगन पनि परदेश हो अब यस्तो अवस्थामा परिवारले दिने भनेको माया प्रेम र सत्सङ्गको लागि आज मलाई त्यहाँ पुर्याइदेन छोरा नाति ल आज तिमीले अस्ति त्यहाँ लग्यौ कार्यक्रममा अब मलाई आज त्यहाँ केदारेश्वर धाम लियो अथवा सत्सङ्गमा लियो अथवा फलानु बुवाकोमा जान मन छ बोलाउनु भएको छ त्यहाँसम्म पुर्याइदियो ल नातिनी अनि तिमी दिनभरि आफ्नो काम गरेर फेरि साँझ लिन आऊ है
कस्तो है। त्यसैले परिवार प्रतिको सद्भाव सबभन्दा ठुलो कुरा। अब बुवा आमाहरूले धार्मिक कार्यमा रुचि राख्नुहुन्छ, धार्मिक कार्यमा संलग्न हुनलाई हामीले अवसर प्रदान गर्ने परिवारका सदस्यले। र अर्को महत्वपूर्ण कुरा सुन्नुहोस् है, अब दिनदिनै हाम्रो शरीरको अङ्ग प्रत्यङ्गहरू कमजोर हुन्छ र अब थोरै थोरै हामीले शारीरिक व्यायाम पनि गर्नुपर्छ। जस्तो अघि मैले के भने, न अब 5-10 मिनट घुमेर आउनुहोस् खुट्टा तन्काउनु, न सर धेरै बेर घुम्चायो भने बाउडिन्छ, यताको पिठोलाई पिठोलाई यता फर्किन्छ। त्यसैले हाम्रो शरीरको रक्षा गर्नका निमित्त थोरै थोरै शारीरिक व्यायाम कसरत होइन जिउ तन्काउने अब अलिअलि जति सकिन्छ बिस्तारै बसेर पनि व्यायाम गर्न सकिन्छ होइन। त्यसको लागि बिहान हामी उठ्न साथ आफ्नो कर्म सकेपछि केही योगा अथवा व्यायाम केही नभने प्राणायाम गर्नुहोस्, प्राणायाम गर्नु है प्राणायाम पक्षमा पुरै श्वास पक्ष भयो हेर्नु न, अब जस्तो अवस्था हुन्छ पक्ष कुन्चिँदै जान्छ हेर्नु, पक्ष सानो हुन्छ अनि दम दमले चाप्ने भने पक्ष सानो भयो, पक्ष सानो हुन्छ हावा पुग्दैन मस्तिष्कमा हावा जाँदैन पक्ष कुम्च्यो के भयो हो। अब त्यसलाई त्यो भइरहेको पक्ष कसरी जोगाउने, हजुरले बेला बेलामा कन्जुसी नगरिकन बिल आउँदैन पैसा लाग्दैन निशुल्क पाउनुहुन्छ हावा आरामले तान्नुहोस् अनि रोक्नु अनि त्यसपछि थाल्नुहोस् है। जस्तो 10-10 मिनट 15-15 मिनटमा हामी कन्जुसी गर्छौँ हेर्नु कहिलेकाहीँ दिनभरि पुरा सास नलिकन हाम्रो दिन बित्छ, त्यत्तिकै दिन बित्छ हेर्नु, यो भनेको हामीले हामीलाई घोर अन्याय गरेको प्रकृतिले भगवान्ले दिएको निशुल्क उपहार पनि हामीले लिन जान्दैनौँ राम्रोसँग हेर्नु भएन। श्वास ल सबैले श्वास लिनु ल सिधा बसेर सिधा ढाड सिधा गर्नु भयो सकेसम्म ल श्वास तान्नु है त मसँग 1-2-3 ल तान्नु तान्नु भयो श्वास लिनु पक्ष पुरै भर्नु अनि थाल्नु श्वास तान्नु है ल 1-2-3 फेरि लानु ल 1-2 हल्का रोप्नु अनि बिस्तारै तान्नु नगर फेरि तान्नु योगा पढ्ने होइन। अब यसरी हजुरको मस्तिष्कमा अक्सिजन पुग्छ अनि त्यसपछि चक्कर लाग्ने झम्मा हुने गोडा झमझमाउने अनि रगत त्यहाँ बन्द हुन्छ नि त अक्सिजन नपुगेर अनि कमसे कम केही गर्न नसके पनि लामो सास फेर्यो अरू योगा गर्न मिल्दैन भने अन्त नभए जति सक्नुहुन्छ हजुरले शरीर तन्काउने यताउता डुल्ने गर्ने घुम्ने अब हल्का घरको कामहरू सकेसम्म हजुरहरूले गर्नु पर्यो सर। अब त मेरो पुरस्कार लाग्यो के गर्नु सक्यो त्यो मानसिकता भयो भने पनि हामी झन् कमजोर हुन्छ हो। त्यस कारण होइन अझै छ अझै गर्न सक्छु भन्ने सोच्नु पर्यो, त्यो सक्छु भने फेरि छोले मोडो चाहिँ नउठाउनु होला फेरि होइन। तर आत्मविश्वास हटाउनु भयो, आत्मविश्वास आफ्नो बढाउनु पर्यो है त आत्मविश्वास। त्यसैले जे सकिन्छ योगाहरू व्यायाम हामीले गर्नुपर्छ र त्यसको लागि घरको परिवार अनि परिवारका सदस्यहरूबाट सहयोग पुग्नु पर्यो। अनि अर्को कुरा जस्तो यहाँ म्यामले भिडियो खिचिराख्नु भएको छ हजुरहरूको पनि आइराखेको छ, बुवा आमाहरूको ज्येष्ठ बुवा आमाहरू डाँडामाथिका घाम जुन केही भिडियो खिचेर राख्ने हो, बोली खिचेर राख्ने हो, उहाँहरूको फोटो खिचेर राख्ने हो, के थाहा भोलि त्यही फोटोमाथि हार्दिक श्रद्धाञ्जली लेख्न पर्छ कि आफ्नो पनि राख्ने हो फोटो फ्रेममा आफ्नो पनि राख्ने होइन काम लाग्छ। त्यसैले कसैको पनि रेकर्ड डकुमेन्ट भन्छ हामी अङ्ग्रेजीमा तस्बिर भिडियो त्यस्तो छ भने आजकल त सजिलो छ मोबाइल छ ल्यापटप छ पेन ड्राइभ छ सबै कुरा छ खिच्ने सुरक्षित छ गर्दा राख भोलि म मरेपछि काम लाग्छ भन्ने अनि आमासँग मैले कुरा गरेको कुरा जस्तै मैले अब एकजना कोही बुवा आमासँग म यहाँ कुरा गर्छु मास्क अलि तल राख्नुहोस् ल
मार्क्सलाई थोरै तान्नु त अनुहार देखाउनु ल बुवाको नाम भन्नु त मनबहादुर अनि बुवाको जन्म कहाँ भयो मेरो जन्म त कुस्मा आसर कुस्मामा होइन कति साल हजुरको जन्म कति साल मेरो जन्म त 95 अनि कुस्मामा कति वर्ष बस्नुभयो कति कति वर्षमा यता आउनुभएको हो सानो लटोसितको आएको अनि कुस्मामा स्कुल जानुभयो कि भएन त्यहाँ त गुप्तेश्वर मावि छ स्कुलमा गुप्तेश्वर माध्यमिक विद्यालय छ जानु भएन अनि सानोमा के गरेर हजुरको बाल्य अवस्था बित्यो त अनि गाई बाख्राहरू के पशुहरू पाल्ने चलन थियो हजुर गोठाला जानुहुन्थ्यो जुन पनि भाग बित्दै आमा पनि आमा हेरेको छ आमाको पछि लगाएर हिँड्यौँ त्यहाँबाट त म उहाँको दिया डाउरी पाल्ने के गर्ने भएको त्यति गरेर हेरौँ कुस्मा अक्षर गएर यसो झुप्रोहरू बस्छ कति सन्तान हजुरका सन्तान हजुर कति छोराछोरी छोराछोरी त बाबु दुईवटा छोरा तिनवटा छोरा हुनु पऱ्यो दुई भाइ छोरा बिते हजुर एउटा छोरा छ कान्छा छोरा अनि यी नातिनी तिनी छोरा कि छोराको छोरी हो छोरीको ल अनि जस्तो जीवनमा सबभन्दा राम्रो रमाइलो लागेको कुरा के होला हजुरको जीवनमा अहिले मुसुक्क हाँस्नु पनि भयो रमाइलो कुरा भनिदिनु न हजुरको जीवनको खुसी रमाइलो भएछ मलाई के काम गर्दा रमाइलो लाग्यो यही काम पनि गर्दा लाग्यो नातिनीले भनेको राम्रो लाग्यो बाबा सबै एकछिन हरूले भनेको म खुसी भएछ अनि अनि हजुरको जीवनमा सबभन्दा दुःख सबभन्दा नराम्रो लागेको के होला नराम्रो लागेको हजुरलाई एकदम दुखी भएको कुरा के होला पढ्दै गरेर खाइदिए हुन्छ मलाई पनि भोलिभन्दा दिन मेरो घर दिइसक्यो अब यिनै नाति नातिले मलाई अझ राम्रोसँग टाइममा खाना दिए उपर दिए भोक तिर्खामा मिठो निठो जे तपाईँ बनाइदिए खाना आऊ भन्ने मलाई त्यही छ मलाई अब त्यसो भयो भने हजुर खुसी हुनुहुन्छ भएन भने हजुरलाई दुःख लाग्छ बाबु ल धेरै धेरै धन्यवाद बुवा मलाई त्यही हो मेरो दुःख भने पनि जे भने पनि यही हो हस् धन्यवाद हजुरलाई ल हस् बस्नुहोस् बिस्तारै गएर हस् हस् महत्त्व परिवारमा कति हुँदो रहेछ भन्ने कुरा बुझ्ने अवसर मैले पाएँ र आज म यो प्रतिबद्धता गर्दैछु हे मेरा बाबा हे मेरी आमा हजुरहरूकै अगाडि म हजुरहरूप्रति सतत नमन गर्न चाहन्छु र मेरो कारणबाट हे मेरो हजुरबुवा हजुरआमा मेरो कारणबाट हजुरको आँखामा अब कुनै दिन पनि आँसु खस्न दिने छैन आँसु खस्न दिने छैन म हजुरको जीवन रहेसम्म समयले भ्याएसम्म परिस्थितिले साथ दिएसम्म बाबा आमा हजुरहरूको सेवामा रहिराख्नेछु मैले जसरी सेवा गर्छु र मेरो बुढेसकालमा पनि मलाई मेरा सन्ततिहरूले यसै गरी सेवा गर्नेछन् किनभने मैले गरेको यो सेवा उनीहरूले देखिरहेका छन् मेरा भगवान् परम परमात्मा मेरा ईश्वरलाई साक्षी राखेर मेरा बाबा आमा हजुरहरूको अगाडि मैले यो प्रतिबद्धता व्यक्त गर्छु आजदेखि हजुर जीवित रहेसम्म मेरो बरकत र क्षमताले भ्याएसम्म म हजुरको सेवामा समयले भ्याएसम्म कहिलेकाहीँ समय हाम्रो बसमा छैन म नसकुला समय दिन त्यस्तो बेलामा मलाई क्षमा गरिदिनु होला हे बाबा हे आमा तर समय भएसम्म हजुरलाई वचन कहिले लगाउने छैन नमिठो कहिले बोल्ने छैन र सकेसम्म हजुरप्रति मैले मिठा शब्द नरम शब्द अनि आदरार्थी शब्दको प्रयोग गरेर बोल्नेछु सम्मान गर्नेछु र यो संस्कार मैले हजुरबाटै सिकेको हुँ र अब मेरा सन्तानहरूले हाम्रा सन्तानहरूले र मैले सिक्ने पनि छु हे मेरा माता पिता हे मेरा भगवान्
मलाई आशीर्वाद दिनुहोला, मलाई आशीर्वाद दिनुहोला। हस् आँखा मात्रै खोल्नु, हात जोडी राख्नु होला, आँखा खोल्नुहोस् ल, दिइराख्नुहोस्, हात उठाइराख्नुहोस्। हस् तिमीहरूले आँटे ताकेको पुगोस्, मनको कामना पूर्ण होस् र हामीलाई सदा सुखी राख्ने प्रयास गरे। ठिकै छ, समयले भ्याएसम्म तिमीहरूको परिस्थिति अनुसार हामीले चल्नुपर्छ र हामी पनि जे जस्तो परिस्थितिले दिन्छ जे जस्तो का अध्यक्षज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी पाल्नुभएका अरू न्यायपालिकाका सदस्यहरूज्यू र हामी सहभागी सबै सहभागीहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू लगायत भर्खर वक्ता हाम्रा शिक्षक श्री प्रभात सुवेदी सरज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै खुसी लाग्यो, राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको रहेछ, धेरै खुसी लाग्यो हामीलाई। अब बुवा आमा हामीहरू सबै अब एउटै घर परिवारमा बस्दाखेरि अब सब सधैँ यस्तै राम्रो खुसी भएर बस्न पाइयोस्, सबैको आप एक आपसमा के अरे अब इच्छा आकाङ्क्षाहरू सहयोग होस्, आफूलाई मनमा लागेका कुराहरू बुवा आमाबाट पनि भन्न पर्यो र हामीले पनि सकेसम्म स्याहार सुसार उहाँहरूलाई गर्न सक्न पर्यो, के छ उहाँहरूले आफ्नो मनमा भएको कुरा पनि भन्न पर्यो, अब हामीले पनि लागेर पुगेसम्म सकेसम्म गर्न पर्यो। धेरै खुसी लाग्यो हामीलाई, फेरि पनि यस्तै यस्तै कार्यक्रमहरू लिएर आउनुहोला, अरू अरू कार्यक्रममा पनि, भन्दै मेरो दुई शब्द सुनाउँछु। हस्त, धन्यवाद, नमस्कार। सुवेदीज्यू, त्यसै गरी बाँसगढी नगरपालिका वडा नम्बर 7 वडा सदस्य रामचन्द्रज्यू, बाँसगढी नगरपालिकाबाट आउनुभएका ज्येष्ठ नागरिक तथा यहाँहरूको परिवारका सदस्य, बाँसगढी नगरपालिकाका ज्येष्ठ नागरिक तथा परिवारका सदस्यज्यूहरू, सर्वप्रथम बाँसगढी नगरपालिका वडा नम्बर 6 यहाँहरूलाई स्वागत तथा धन्यवाद दिन चाहन्छु। वास्तवमा यो कार्यक्रम एकदमै राम्रो कार्यक्रम लाग्यो, किनभने हरेक मान्छेको एउटा जुन अवस्था हुन्छ, सर्वप्रथम जन्मिन्छ, बाल्यकाल हुन्छ, त्यसपछि युवा अवस्थामा हुन्छ, अनि प्रौढ अवस्थामा आउँछ, र त्यसपछि वृद्ध अवस्थामा जाने हो। त्यसो भएको कारणले ज्येष्ठ नागरिकहरू घरबाट एक त त्यसै पनि चाहिँ अरू अरू कामबाट चाहिँ सक्षम नभइकन एउटा अरूको सहारा बन्ने अवस्थाका उमेरका ज्येष्ठ नागरिकहरूलाई हामी घर परिवारबाट चाहिँ एकदमै माया र ममताको खाँचो हुन्छ, स्याहार सुसारको खाँचो हुन्छ। त्यो अवस्थामा रहेका ज्येष्ठ नागरिकहरूलाई स्याहार सुसार गर्नुको साटो उल्टो चाहिँ विभिन्न किसिमका चाहिँ मानसिक तनावहरू, स्वास्थ्य समस्या हुँदाखेरि पनि त्यस्तो हेरचाह गर्न आवश्यक भएको समयमा हेरचाह नगर्ने त्यस्तो किसिमको अवस्था भएको हुँदा यो कार्यक्रमले पक्कै पनि तपाईँहरू ज्येष्ठ नागरिकको साथसाथै एकजना छोरा अथवा बुहारी अथवा नाति नातिना एकजना चाहिँ संरक्षक भएर आउनुको उद्देश्य नै के हो भनेपछि उहाँहरूलाई चाहिँ सकेसम्म चाहिँ राम्रो किसिमको स्याहार सुसार गर्नु, यो अवस्थामा जुन वृद्ध अवस्थामा आएका हाम्रा ज्येष्ठ नागरिक, हाम्रा बाउ बाजेहरू हाम्रा लागि कति गरे होइन, यतिको दिनसम्म हाम्रा लागि कति चाहिँ मेहनत गर्नुभयो, कति चाहिँ हाम्रा लागि भनेर दुःख कष्ट गरेर यत्र ठुला बडा हुर्काएर बनाइयो, तर चाहिँ यो अवस्थामा उहाँहरूलाई नै संरक्षण गरिएन भने उहाँहरूको मन कस्तो हुन्छ। सहारा भनेकै आफ्ना छोरा बुहारी नाति नातिना नै हुन्, त्यसो भएको कारणले छोरा बुहारीबाट गर्ने कर्तव्य चाहिँ राम्रोसँग पालना गर्नुपर्छ भन्ने एकदमै राम्रोसँग हाम्रो प्रभात सरले आज चाहिँ प्रस्तुति दिनुभएको छ, म उहाँप्रति चाहिँ एकदम प्रशंसा व्यक्त गर्न चाहन्छु।
किनभने मलाई पनि यो कार्यक्रम सुनु सुनु लागिराको थियो तर वडाको सेवाग्राहीको कामको व्यस्तताको कारणले म समय दिन सकिन तर यो कार्यक्रम हामी चाहिँ यति मात्रै नभइकन यो कार्यक्रम आम मान्छेलाई सुनाउनु पर्ने लाग्यो मलाई किनभने उहाँको त्यो किसिमको प्रस्तुति एकदमै प्रभावकारी मैले महसुस गरेको छु यस्ता कार्यक्रमहरू एउटा हरेक व्यक्तिले हरेक चाहिँ छोराछोरीले हरेक बुहारीले सम्झिदिने हो भने हाम्रा पुर्खाहरू भगवानै हुन् भनिन्छ के अरे काशी बनारस होइन दुनियाँभरको मठ मन्दिर घुमेर आशीर्वाद पाइँदैन भगवान् भनेको त हाम्रो गाउँमै घरमै छन् जो चाहिँ हाम्रो मातापिता हुन् त्यसकारण हामी पनि एक दिन के अरे ज्येष्ठ नागरिक भइहाल्यो हामी पनि एक दिन वृद्ध अवस्थामा आउँछौँ तर हामीले जस्तो किसिमको आफ्नो आमा बुवालाई सासू ससुरालाई व्यवहार गऱ्यौँ त्यस्तै किसिमको हामी पनि पाउने हो किनभने संस्कार त हाम्रो बालबालिका हाम्रो छोरा बुहारीलाई जुन किसिमको संस्कार सिकाउँदै गयो त्यही किसिमको संस्कार बुझ्ने नै हो त्यसकारण उहाँहरूलाई हामीले राम्रोसँग संस्कार दियौँ भने हामी पनि पछिको दिनमा चाहिँ राम्रो किसिमको स्याहार सुसार पाउनेछौँ हेर्दा हेर्दै लैला हैमा जीवन गएछ दिन दिनै आफ्नै आँगन परदेश भएछ लोटाकै पानी भयो चारै तीर्थ धाम छैन शक्ति बद्री केदार कसो गरी जाम आँखै फुटे गोडै टुटे जाऊ कसरी टाढैबाट बन्दना छ हातै पसारी जाऊ कि सबै बर्दियाको ठाकुर बाबा धाम छैन शक्ति केदारेश्वर कसो गरी जान मलाई मन लाग्छ बागेश्वरी धाम आँखा कमजोर भए अब कसो गरी जाम जाउँ कि सबै दर्शन गर्न मानस रोबार उपाय छैन जाउँ कि सबै दर्शन गर्न मानस रोबार मनमै गङ्गा बनाएर डुब्छु बरोबार ए कहिले हुम्ला पार कहिले हुम्ला पार भाव सागर तरेर कहिले हुम्ला पार बोलो कहिले हुम्ला पार भाव सागर तरेर कहिले हुम्ला पार कहिले हुम्ला पार कहिले हुम्ला पार भाव सागर तरेर कहिले हुम्ला कहिले हुम्ला पार कहिले हुम्ला पार भावा सागर तरेर कहिले हुम्ला पार जीवन कस्तो छ जीवन कस्तो छ फक्रियो फुल्यो ओइलाएको फुल जस्तो छ जीवन कस्तो छ जीवन कस्तो छ फक्रियो फुल्यो ओइलाएको फुल जस्तो छ जीवन कस्तो छ जीवन कस्तो छ फक्रियो फुल्यो ओइलाएको फुल जस्तो छ बाहिर हेर्ने आँखालाई छेक्यो जालैले बाहिर हेर्ने आँखालाई छेक्यो जालैले जान्न जान्न भन्दा भन्दै लान्छ कालैले हरि हरि बाहिर हेर्ने आँखालाई छेक्यो जालैले जान्न जान्न भन्दा भन्दै लान्छ कालै बाहिर हेर्ने आँखालाई छेक्यो जालैले जान्न जान्न भन्दा भन्दै लान्छ कालैले बाहिर हेर्ने आँखालाई छेक्यो जालैले जान्न जान्न भन्दा भन्दै लान्छ कालैले जान्न जान्न भन्दा भन्दै लान्छ कालैले जान्न जान्न भन्दा भन्दै लान्छ कालैले सकल तीर्थधामहरूको कल्पना
यो मनको कल्पना कस्तो हुन्छ हैन बा यो मनको कल्पनाले शरीर मेरो आज जीर्ण बनायो यो मनको कल्पनाले शरीर मेरो आज जीर्ण बनायो कहिले यता कहिले उता मन घुमिरहन्छ कहाँ गए सुख होला कल्पनाले भन्छ कल्पनाको फेरो बाटो घुम्दा सकिँदैन न्याउली जस्तो यो मनलाई शान्ति कसै छैन यो मनको कल्पनाले शरीर मेरो आज जीर्ण बनायो सुसे ढेवा जत्रो मनमा कल्पना छन् पाथी एक एक गरी बाँडी लिने छैन मनको साथी जहाँ तहाँ वेदनालाई खोल्न सकिँदैन ज्यादै मोटो नि मोटिँदा रोक्न सकिँदैन यो मनको कल्पनाले शरीर मेरो आज जीर्ण बनायो एकातिर काम छ भने अर्कातिर जान्छु झसङ्ग भई सम्झन्छु र निधारमा हान्छु एकातिर काम छ भने अर्कातिर जान्छु झसङ्ग भई सम्झन्छु र निधारमा हान्छु आफ्नो काममा भोलि दिउँसो चाको निदमा भिरैबाट खस्छु यो मनको कल्पनाले शरीर मेरो आज जीर्ण बनायो राम्रो लाउन पाइन भने देह मेरो रुन्छ राम्रो लाउन पाइन भने देह मेरो रुन्छ मिठो खाना पाइन भने जिब्रो पराई हुन्छ राम्रो हेर्न नपाउँदा दुईटै आँखा रुन्छन् रमाइलो सुन्छौ भने कान ठाडा हुन्छन् यो मनको कल्पनाले शरीर मेरो आज जीर्ण बनायो बिरहका आँसु बगी ताल बनिसक्यो त्यसै तालमा डुब्न थाले उतार दिने छको बिरहका आँसु बगी ताल बनिसक्यो त्यसै तालमा डुब्न लागे उतार दिने छको भुमरीमा घुम्दा घुम्दै आधा जीवन गयो ल बुवालाई स्वागत छ दर्शन छ नमस्कार बुवा नमस्कार आराम हुनुहुन्छ आराम हुनुहुन्छ हजुरको नाम भन्नु त नरहरी बस्याल नरहरी बस्याल हजुर अनि हजुरको जन्म कहाँ भयो मेरो जन्म भयो स्याङ्जा पिँढी खोला सेलवास ए पिँढी खोला पिँढी खोला सेलवास आधी खोला त होइन आधी खोले ढोङ्गो सधै चिप्लो भइरहने माया कति धाइरहने रोइ लागि त होइन पिँढी खोला रहेछ आधी खोला भनेको पिँढी खोला रहेछ यो बुवाले गाउनु भएको गीत हो यो रेडियोमा अनि कहिले कति सालमा जन्मिनु भयो तिरानब्बेमा अनि उहाँबाट यहीँ बसाइ सर यहीँ आउनुभयो खैरेनी आएको थिएँ बटल खैरेनी खैरेनी आएर यहाँ आयो ल भएर हजुर अहिले त्यहीँ बसेको भए कस्तो हुन्थ्यो भन्ने लागिरह होला खै त्यो भन्न पनि सबै एउटै हो गरी यो घर बर्मा गए कर्मसँग होइन घर एउटै मान्नु पर्यो अब जहाँ गइन्छ र उसलाई सम्झेर भएन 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 अनि कति सन्तान हजुरका शाखा सन्तान हाँगा बिगा कति भयो ए हाँगा बिगा हाम्रा मेरो छोरा चार भाइ छ हाँगा बिगा फैलाउँदा फैलाउँदा दाँत चाहिँ दुईटा मात्र रहेछ होइन छोरीहरू दुईटी भाइ हामी तिन भाइ एउटा पोखरा छन् एउटा दलदली छन् हजुर अनि जीवनमा आफ्नो यो जिन्दगीमा आउँदासम्म यो जीवनमा के पाएँ त्यस्तो राम्रो कुरा आहा भन्ने केही छ हजुरलाई सुखको कुरा सन्तोषको कुरा सन्तोषको कुरा त अब है त के भनौँ र खै अब कति दुःख परे पनि भगवान्ले गीतामा भनेछन् दुःख भयो भने सुख भन्नु है भनेछन् दुःख त मलाई त कसरी पनि आएन सुखै सुख आयो कति राम्रो थाहै पाइनँ
कति राम्रो त्यस्तो भयो। अनि सानोमा बाल्यकाल कसरी बिताउनु भयो हजुर? बाल्यकाल बचपन, अब बचपन त पढ्नु भयो, स्कुल जानुभयो? स्कुल त हाम्रो बाला स्कुल पढ्न जानु लतारेले पनि त्यस्तो जमाना थियो, बाघ्रा भोकाए गाई भोकाए भन् पढ्न पाइएन, त्यही पनि अलिअलि शब्द यताउता जाँदा जाँदै। यो ब्यानर पढ्न सक्नुहुन्छ? यो यहाँ पढ्छु, यो पढ्नु त बाँसगढी नगरपालिका अनि महिला तथा बाल बालिका बाल बालिका सङ्घ शाखा अनि बाँसगढी बर्दी। ताली बजाइदिनु सबैजना। अनि बाल्यकाल हुन्छ नि रमाइलो क्षण, युवा अवस्था, त्यो कसरी बित्यो? त्यो बेलामा त त्यस्तै त भयो नि, अब चाहिँ दिनी र गुरु पाइएन क्या, जता यसो उसो गुरु सधैँ पाए त पढि भइन्थ्यो नि त, गुरु फेला पार्न सकिएन क्या, अल्लमल्ल भयो, कहिले कता दिल्लीतिर गयो, कहिले कता घुम्यो, त्यो जवान दिल्ली पनि जानुभयो? दिल्ली वहाँ गुवाहाटी गइयो, गइयो त्यो त्यो भर्म मात्रै भयो। भागेर जानुभयो कि सल्लाहले जानुभयो? भाग्दै हिँड्दै गरियो। कतिजना भएर जानुभयो भागेर? भाग्नु त अब कहिले कहिले धेरै पनि हुन्थ्यो, कहिले अहिलेको जमाना भयो त ठिटाठिटी भएर भाग्थ्यो। एउटा एउटा दुइटा थियो, एउटा मास्टर भन्ने थियो, साजिनीको मोतीलाल भन्ने, मास्टर पनि भागे, मास्टरसित सल्लाह गरेर पहिले पैसा दिएको खाएर भ्याएछ। त्यति बेला त्यति बेलाको मेन पावर होला, खाएर भ्याएछ, बोतल जाँदाखेरि गाडी भाडा छैन, त्यहाँबाट गिरेटी जानु तेह्र रुपियाँ लाउँथ्यो, गिरेटी भन्ने तेह्र रुपियाँ लाउँथ्यो रेल भाडा, हजुर त्यस्तो थियो। त्यहाँबाट अब के गर्ने भनेर त्यहाँ एउटा निहार थियौँ, त्यहाँ एउटा मान्छेलाई सिँगारेर फेरि माफै दिएँ क्या पैसा, उसलाई पनि मलाई पनि 30 रुपियाँ लिएर उहाँ पुग्यो, उहाँ दियो। रमाइलो छ, रमाइलो। त्यस्तो जीवनमा कुनै दुःखद घटना केही छ? दुःखद घटना भएन, मलाई सुखै सुखको टुक्रो आयो, जता गयो उतै सुख, दुःख हुँदै भएन, हुँदै भएन। अब वर्षै क्यार छ, अब क्यार छ, हेर्दै जाम, अब पनि जे हुन्छ राम्रै हुन्छ, अब पनि के हुन्छ। कर्मण्येवाधिकारस्ते मा फले सुखदाचन। मैले अब पनि के भने हजुर, म हिँड्दा हिँड्दै प्रभु यति क्षमा गरिदिनु होला है, हजुरले काखमा लिनु होला, जय होस् नारायणलाई स्मरण गर्नुहोस् र पिता पुर्खाहरूको आशीर्वाद लिनुहोस्। आफ्ना पिता पुर्खाहरूको हात आफ्नो शिरमाथि रहेको सम्झिनुहोस्, यसो स्मरण गर्नुहोस्। तपाईँलाई तपाईँको बाबा आमाले शिरमा हात राखेर बाबु ल तिमीले अहिले गरेको मनोकामना पुरा होस्, तिमीलाई धेरै धेरै आशीर्वाद छ भनेर बाबा आमाले आफ्नो बाबा आमाले स्वर्गीय भइसक्नु भएको छ आएर धरतीमा टक्क हजुरको शिरमा हात राखेर आशीर्वाद दिएको कल्पना गर्नुहोस्। बाबा आमाको स्पर्शले हजुरको शिर अझै भारी भएको छ, गहन भएको छ, कल्पना गर्नुहोस्। हजुरका प्रत्येक सपनाहरूलाई पुरा गर्न म सकौँ, मेरो जिन्दगी सार्थक होस्, यो उमेरमा अब म जति बाँच्छु जति म बाँच्छु सङ्कट मलाई के पनि सङ्कट नआओस्। हे भगवान्, मैले जे प्राप्त गर्छु, मैले जे कर्म गर्छु, मैले छोरा बुहारीको अब शुद्र वचन मैले सहन नपरोस्, पाउन नपरोस्, कतै मेरो पो कमजोरी छ कि? यदि त्यो छ भने मैले आफ्ना कमजोरीहरूलाई पनि म सुधार गर्दै अगाडि बढ्छु। आशीर्वाद लिनुहोस् पिता पुर्खा पितृदेव आफ्ना इष्टदेव भगवानहरूसँग भरपूर आशीर्वाद लिनुहोस् र बिस्तारै हात दुई हात रगड्नुहोस्, रगड्नुहोस्, खुब मिच्नुहोस् र आँखामा लगाउनुहोस्। त्यो ताप, त्यो ज्योति, त्यो प्रकाशले मलाई अझ ऊर्जा दियोस्, आँखामा बिस्तारै त्यो न्यानोपन महसुस गराउनुहोस्। जय होस्, धन्यवाद। आजको यो कार्यक्रममा सहभागी भइदिनु भयो सबै मेरा बुवा आमाप्रति सतत नमन, साष्टाङ्ग दण्डवत, धेरै आभार। बाँसगढी नगरपालिका महिला तथा बालबालिका शाखा र सम्बद्ध आबद्ध कर्मचारी, बाँसगढी नगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, आमा बुबा दाजु भाइ दिदी बहिनी र लक्ष्मणा र यो क्षेत्र निवासी समस्त डेउडाकला निवासी सम्पूर्ण बुवा आमाहरूप्रति म हार्दिक आभार प्रकट गर्दछु र यहाँहरूसँग यस्तै गरी मेरो जिन्दगी मैले बिताउन पाऊँ र आफूले जानेका कुराहरू यसै गरी बाँड्न पाऊँ भन्दै यहाँहरूसँग म सतत नमन गर्दै यो आजको कार्यक्रम आजको अनुष्ठानबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, शुभ दिन र यहाँहरूको स्वास्थ्य स्वस्थ जीवनको कामना गर्न चाहन्छु।
प्रभात बाबु आउनुहुन्छ अरे भनेपछि हामी तिन घन्टा रोकेर बस्थ्यौँ तिलकानामा, आउनुहुन्छ अरे भनेपछि त्यस्तो हो। तिन पाँच वर्षसम्म तिलकाना गएँ, त्यहाँबाट यहाँ एकादशीको मैले आरम्भ गराएँ र एकादशी पनि चल्छ, भोलि एकादशी हुन्, हजुरहरू आइदिनु होला, यहाँ कथा हुन्छ, यहीँ कथा हुन्छ। र अब यो के छ भने साह्रै नै राम्रो कुरा पाइयो हामीले, यो पहिले कवि गुरुबाट पनि पाएको र गुरुका छोरा उहाँ हुनुहुन्छ, उहाँबाट पनि पाइयो। यो अचम्म मूल्यवान छ, यो यस्तो कुरा सितिमिति पाइँदैन, त्यति त्यति महत्त्वपूर्णको छ। सबैले ध्यान दिउँला, सबैले विचार गरिदिउँला, यो के हो भने ईश्वर भन्नु बाहिर खोज्नु पर्छ, यहीँभित्र छैनन् वनमा हरि छैनन् वनमा ईश्वरलाई खोजे देखि यहीँ छन् मन, हेर्नुहोस् त यहीँ मनमा छन् दुःख नमा। तर के छ भने हामीले सम्झन पर्छ, नसम्झने त त्यो भित्रको निक्लँदैन, भित्रको निक्लन्छ आफूले सम्झन पर्छ, ध्यान दिनुपर्छ, ज्ञान लिनुपर्छ, ध्यान नदिइकन ज्ञान लिँदैन है, यो विचार राखिदिनु होला। यो के छ भनेदेखि हामी सबैको आत्मा एउटै हो, अर्को केही छैन, एउटा हो आत्मा। तर के छ भने कुलोको धर्म, मूलोको पानी, पितृको आशीर्वाद, सरस्वतीको बाणी, यति तिन चार चिज हुन्छ भने पाँचमा लक्ष्मीले बास गरेकी हुन्छ हाम्रो शरीरमा है। यस्तो चिज हो, यसमा हामीहरू ध्यान दिने, आज ज्ञानका कुराहरू पनि हामीले सुन्न पाइयो, मजाले पाइयो है, यस्तै ज्ञान अरू पनि सुन्न पाइयो। फेरि मैले त अझै इच्छा गरेको छु, मेरा घर थियौँ ट्याक्क राखेर यो पालि केटाकेटी सबैलाई बोलाएर, जम्मैलाई बोलाएर उहाँलाई जाने, उहाँको जाने यसो प्रवचन र उहाँको कथाहरू त्यो सुनाउन पाएदेखि नि कसैको ज्ञान यसो खुसी छ भने त घुस्छ क्या, अलिकति त घुस्छ, अलिकति त घुस् र घुचिरहे जस्तो घुच, अलिकति अला त हुन्छ क्या, हो त्यसो गराउँ भन्ने अति इच्छा छ। यो अब फेरि के छ भने इच्छा छ कहिले कहिले फेरि होइन, झ्याप्प झ्याप्प पनि हुनसक्छ क्या, बेर लाग्दैन। यो के छ भने ईश्वरको लीला हो, ए होइन लौरो नटेकीमै हिँड्न सकेको थिएँ, अहिले लौरै बिर्सिएको छु, फेरि घर लौरो बिर्सि ल्याउन सकिन्न, ल्याउनै परेन, त्यसरी पनि आज चलेको छु, लौरो नटेकी हिँड्न सक्दैन थिएँ भने अब फेरि ईश्वरले पुर्याओस् भनेको छु, कतिसम्म पुर्याउँछन् के हुन्छ, मैले पनि होइन भार पिएसन काम सफल गराउन पाने नाम अजम्बर होला भन्ने मलाई पनि त थियो नि, छन त दैवले नदिएको हो कि यो, अब कोही सङ्गतले साथ नदिएको हो कि, अलपत्रै परेको छु, बाह्र वर्षसम्म पहाडमा जान्छु र हाम्रो डुम्रीहरूको वंशको कुटस्थल आजसम्म जीवित छ, रिजालाई छन् पहिले आएर बसेको, ती जीवितै छ त्यो बुटु अझैसम्म, त्यो बुटालाई चिनाउँछु भने बाह्र वर्षसम्म सकिनँ मैले, अहिले गएर जहाँ तपस्या गरेँ, तपस्या गरेँ निमिषारण्यमा गएर तपस्या गरेर उहाँलाई पल्ल मैले जहाँ त्यो भेटाएँ, र अहिले सङ्कल्पद्वारा बनेको छ डुम्रे बन्धु समाज भन्ने हाम्रो एउटा जहाँ पत्रिका साथीको छ भने, अब त्यसैलाई अझै पनि घचघचाउन जाम्ला भन्दैछु, उठेर हिँड्नुहुँदै यस्तो छ। मैले अब यति भने, अब मैले कोही गल्ती कुरा गरेँ भने भन्नुहोस् है, नत्र यो धर्म धर्म कसै पनि हामीले सम्झाउनु पर्छ। ज्येष्ठ नागरिकै म पनि यहाँ ज्येष्ठ नागरिकै हैसियतले आएको हुँ, मभन्दा अझै ज्येष्ठ नागरिक यहाँ हुनुहुन्छ, उहाँहरूको आशीर्वाद यहाँ सबैलाई मिलोस् र मलाई पनि मिलोस्, एउटा कुरो मेरो। दोस्रो कुरो यहाँ हाम्रो गुरु भनौँ कि प्रवक्ता भनौँ कि, मेरो हिसाबमा त गुरुले भन्नु मभन्दा सानो भए पनि अरूबाट मन्त्र लिए पनि मैले आज गुरु माने उहाँलाई, प्रभात बाबु, उहाँ सुवेदी बाबुलाई, र उहाँका
ज्ञानहरू दिनुभयो हामीलाई, ती ज्ञानलाई आत्मसात गरेर सबै सम्झन नसकम्ला, टाइम टाइममा हामीले सम्झ्यौँ भने फाइदा नै हुने देखेको छु एउटा कुरो। अब यहाँ धेरै लामो नगरौँ, अब हामी बुढाबुढी जाडो हुन लागेछ, भोक पनि लाग्न लागेछ, र रह्यो कुरो एउटा, यहाँ मेन पार्ट छुट्यो रहेछ आज। यहाँ हामीलाई पालन पोषण गर्ने व्यक्तिहरू लिएर आउन पर्नेमा प्रचार के भयो, प्रचार गर्नेले के गरिदिनु भयो, धन्यवाद। अहिलेपछि यसो नहोस्, उहाँहरूलाई धन्यवाद दिनु दिएछु मैले, गल्ती गरेको भए पनि भन्ने होलाले उहाँहरूलाई धन्यवाद दिँदै अहिलेपछि यो नछुटाउँछ। हाम्रा सन्तति हामीले लिएर आएर यस्तै भाग्यशाली प्रभात सुवेदी बाबु जस्तै व्यक्तिको उसबाट हाम्रा सन्ततिलाई सुनाउन पाइयोस् भन्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। भवनमा नगरपालिका तर्फबाट यहाँ चाहिँ जुन कार्यक्रम भयो त्यसको चाहिँ यसका अध्यक्ष महोदय र हाम्रो मुख्य अतिथि हाम्रो वडा अध्यक्षज्यू र प्रत्येक चाहिने वडाबाट अथवा चाहिने हाम्रो जनप्रतिनिधिज्यूहरू र हाम्रो ज्येष्ठ नागरिक समाजका ज्येष्ठ नागरिक सबै चाहिने दाजुभाइ दिदीबहिनी आमा बुवाहरू र यसमा चाहिने के भयो भने एउटा ज्येष्ठ नागरिकमा हामीले अहिले जुन चाहिने नगरपालिकाले यस्तो चाहिने कुराहरू हामीलाई पढाउन चाहिनेको लागि योजना दियो, यो तर्जुमा गरिदियो, यसको लागि नगरपालिका स्त्रीलाई पनि हाम्रो धन्यवाद छ। किनभने हामी धेरै जसो ज्ञान नपाएर ज्येष्ठ नागरिक भनेको के हो र ज्येष्ठ नागरिकले गर्नुपर्ने के हो, अरूले गर्नुपर्ने कुराहरू जानकारी थिएन, त्यो विषयको लिए अहिले जाने हाम्रो प्रशिक्षक भनौँ कि गुरुजीले जाने हरेक कुराहरू सिकाइदिनु भयो, यसको लागि चाहिँ उहाँलाई पनि धन्यवाद छ। र एउटा कुरा के छ भने हामीमा चेतना छैन, धेरै समाजका मान्छे छौँ, धेरै ठाउँबाट आएका छौँ, कसको समाज के कस्तो कस्तो किसिम हुन्छ भन्ने कुरा पनि जानकारी छैन। र मैले जाने हाम्रो यो संविधानविद काशीराम दाहालले जाने एक दिन कुरा भन्नुभएको थियो कि त म जापानमा गएँ, जापानमा गइसकेपछि जापानमा ग्राउन्डमा जाने भित्र रेल हिँड्ने रहेछ अरे, त्यो रेलमा जाने मान्छेहरू त्यहाँदेखि म पनि चढ्छु भनेर गएँ भित्र, पछिपछि त्यहाँ कुनै विद्यार्थी अथवा क्याम्पसबाट आएका मान्छे रहेछन् अरे, र त्यहाँ अर्को स्टेसनमा गइसकेपछि एकजना महिला ज्येष्ठ नागरिक महिलाहरू र पुरुष एकजना पसेपछि सबै त्यहाँ विद्यार्थीले उठेर हुस गरे अरे। मैले आफूले सोधेँ कुनै चाहिने ए राज्यका चाहिने प्रमुख होलान् केही होलान् भनेर सोचेँ, सोचिसकेपछि लास्टमा चाहिने उनीहरू उठेर गइसकेपछि के हुन् को हुन् यिनी भने सोद्धाखेरि यिनी कोही हुन् हामी चिन्दैनौँ भने, चिन्दैन भनेपछि किन तपाईँले हुस गर्नुभयो ढोक गर्नुभयो त भन्दाखेरि हाम्रो यहाँको सन्तान हामीहरूको यहाँको के छ नियम भने आहुतिको नि देखा ज्येष्ठ नागरिकहरूले जहाँ भेटे पनि ढोक गर्ने चलन छ हाम्रो, तपाईँहरू के छ भनेपछि हाम्रो नेपालमा त केही छैन, केही नभएको हुनाले अब के भनौँ म लाज हुन्छ भनेर हजुरहरू त चाहिने भेटिएपछि हुस गर्ने अथवा नमस्कार गर्ने गर्नुहुने रहेछ, हामीलाई त नमस्कार पनि गर्छौँ, हजुरलाई कस्तो छ राम्रो छ कि दुखी हुनुहुन्छ कि भनेर पनि सोध्छौँ हामी नेपालमा भनेर उहाँले आफ्नो नाम राख्नलाई भन्नुभयो अरे। यो ज्येष्ठ नागरिक अन्तर्क्रिया कार्यक्रममा आउनुभएका आदरणीय सम्पूर्ण बुवा आमाहरूप्रति पहिला त म नमन गर्न चाहन्छु। यो कार्यक्रमका अध्यक्षजी, ज्येष्ठ नागरिक मञ्चका संयोजक, यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका ज्येष्ठ नागरिक बाँसकरी नगरपालिका स्तरीय ज्येष्ठ नागरिक मञ्चका अध्यक्षज्यू केशवबहादुर दाजु, ज्येष्ठ नागरिक रूपमा यहाँ आसन ग्रहण गर्नुभएका हाम्रो देवीलाल बुवा, यहाँ आज यो बुवा आमाहरूलाई यो अन्तर्क्रिया कार्यक्रममा प्रशिक्षित र धेरै व्यवहारिक कुराहरू चाहिँ नि गर्नुहुने
हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ आउनुहुने हाम्रो चाहिँ प्रभात सुवेदी मैले पनि गुरु नै भन्ने भएँ भन्दा जोसितबाट ज्ञान लिइन्छ ज्ञान प्राप्त हुन्छ ती त्यस्ता व्यक्तिहरूलाई हामीले गुरु मान्नुपर्छ आज सर्वप्रथम त म सुरुमै के भन्न चाहन्छु भन्दा यो अन्तर्क्रिया कार्यक्रममा हामीले ज्येष्ठ नागरिक र ज्येष्ठ नागरिकको परिवारबाट सम्बन्धित मान्छेहरूको बिचमा अन्तर्क्रिया भन्ने जुन कार्यक्रम थियो त्यो हाम्रो कार्यक्रमको नाम अनुसार चाहिँ यो अलिक गर्न सकिएन भन्ने कुरो जताततैबाट आयो यो हामीले स्वीकार्न पर्छ यो अलिकति कन्फ्युज हामीलाई पनि भएछ हामीले चाहिँ नि अब यो महिला शाखाबाट चाहिँ 60 वर्षदेखि माथिका चाहिँ नागरिकहरूलाई अहिले ज्येष्ठ नागरिक भन्ने चलन छ यहाँ ज्येष्ठ नागरिक चाहिँ सामाजिक सुरक्षा भत्ता दिने चाहिँ नि 70 वर्षभन्दा माथि तर 60 वर्ष कटिसकेपछि ज्येष्ठ नागरिक भनिन्छ त्यस्तो अवस्थामा कहीँ कहीँ घरमा चाहिँ नि अलिकति समस्या पर्ने अब चाहिँ नि छोरा बुहारीको कुरा नमिल्ने बाउ छोराको कुरा नमिल्ने सासु बुहारीको कुरा नमिल्ने होइन बुहारी ससुराको कुरा नमिल्ने त्यस्तो खालको पनि हाम्रो समाजमा यता कता पाइन्छ हुन त समाज अहिले अलिकति धेरै फराकिलो भएको छ सुध्रिएको छ मान्छेहरू अलि हिजोको अगुवा हाम्रो केशवबाजुमा हाम्रो अन्य सबै समयलाई चाहिँ यसरी अग्र दाजुहरू सबै हुनुहुन्छ बुवाहरू आमाहरू हुनुहुन्छ अब यो कार्यक्रम यस्तो यस्तो अब जानी नजिन्छ सबै कुरा सबैको यसरी गर्न सकिँदैछ जानी नजानी गर्न पनि हामीले यो कार्यक्रम यस्तो हुनुपर्छ भनेर प्रहार एक साल 2 वर्ष पहिले हामीले पुस्तकालय हलमा गर्दा हामीलाई त उहाँहरूले सिकाउनु भन्दा एकजना उपसचिव लेभलको एउटी महिला आउनुभएको थियो उहाँलाई हामीले यही कुरा राखेर हाम्रो परिवारलाई सिकाइदिनुहोस् न हाम्रो त बरु के ऊ छ कोही कोहीले बहुत दुःख भएको रहेछ नि कि त हामी यसरी थाहा पाएका छौँ यो गरिदिनुहोस् यस्तो राखिदिनुहोस् भनेर उहाँलाई भनेको थियौँ अब गर्दै जाँदाखेरि यहाँ अब सिक्दै जाँदाखेरि यहाँ त्यस्तै हामी सिक्दैछौँ त्यो हर कुरामा आज हामीले प्रभात बाबु हामीले यहाँ पाउनु भनेको हामीले एउटा नारदमुनि एउटा ऋषिमुनि पाउनु पाउँदा जस्तो उहाँको ज्ञान छ सबै कुरा हुँदा मैले उहाँको बुवालाई जानेको बुवाको पहिल्यै 22 सालभन्दा पहिलाको एउटा कविता लेख्नु भएको थियो अब वारिपारी गर्छ उहाँको हाम्रो घर पाहाडमा त्यतिखेर म सानसानो फुच्चे थिएँ होला त्यतिखेर त्यो लेखेको कविता मैले पढ्दाखेरि मलाई त्यो कविता यति नुनको डोको गुजुरको पोको कुनी के भनेर त्यो लेख्नु अब त्यो जातिविति हाइलाइट भएको क्या त्यतिखेर यस्तो अलियो यहाँ आएर यसरी सुदामा भित्र आएरसम्म उहाँले यसरी स्थापना गर्नुभयो यसैको त्यसैको शाखा भन्नु पर्दैन हाम्रो जिल्लाकै भन्नु पर्छ भारतीय शाखा भनेर हामीले चाहिँ इलेक्सनबाट नै हामीले यहाँ काम गरेका छौँ हामीले गरेर यहाँ भएको छ सबैले साथ दिनुभएको छ अब यहाँ सबैको साथ सबैको माया हो सबैलाई समेत नसक्नु हाम्रो नेतृत्वको कमजोरी भनौँ अरूलाई अब हाम्रो डुबराजीहरू जस्तै नि हाम्रो के अरे तारानाथ गुरुजी लगायतका उहाँले चाहिँ एक एक गुरुले स्थापना गरेको थियो यसरी चिजमा अहिले त्यो राजमार्गको सेन्टरले सारा कुरा सेन्टरले सबैको मायाले गर्दा हामीले सबै कुरा राम्रो हुँदै अहिले रहेको नगरपालिकामा बासगर नगरपालिकामा 32-35 लाख खर्च गरेको हाम्रो केदारेश्वरमा पनि ज्येष्ठ नागरिक भवन बन्यो त्यहाँ अब टाइलरिङ के चलिया छ अब त्यहाँ मेम्बरहरू जानुहुन्न अलिकति शिवालय मन्दिरमा हुनुहुन्थ्यो त्यहाँ पनि अहिले कार्यक्रम हुन अगाडि भइन्छ मेम्बरहरू यहाँलाई हाम्रो मेयर साहबले पनि माया गरिदिनु भएको छ हाम्रो प्रदेशबाट हाम्रो रकम लिन जान्छ जान पाइने कोरोनाबाट अलिकति उहाँलाई ल्याउने विचार थियो क्यामेरा केही ल्याएको अब यहाँ चाहिँ हाम्रो ओडालेक्षीजीले पनि हामीलाई राम्रै यसरी सहायता गर्नुभएको छ तर उहाँलाई सहायता नगर भन्ने मान्छेहरू कोही हुनन् होला ती मान्छेहरू आफै यहाँनिर नाङ्गिएर जान्छन् होला उहाँले पनि यसका लिए बुझ्नुभएको छ सबैलाई समेट्नु सक्नु भएन भयो तपाईँले अलिकति मान्छे समेट्नु भएन अब यस्तो हुन्छ राम्रो राज्यका धोबीलाई समेट्न सकिँदैन हजुर राम्रा दोष आउँदाखेरि हामीले दुनियाँ राम्रो राज्य भन्छन् एक दुईजनालाई जान समेट्न सकिएन अब आफ्नै कमजोरी त हुन सकियो छैन अब राम्रै गर्छु भन्दै भन्दै जहिलेसुकै यही अब म एक घरको यहाँ एक्लो यसो भएर पनि यसरी दौडी धुपै हटेर रोइकालाई केही केही यहाँ त गरिएको छ कमी कमजोरी अब 2 वर्ष भ्रष्टाचार पैसाको लोकमा लागिएको छैन जनता सेवा लागिएको छ जान्ने गरिएको छ सबै आवाज सबै आइदिनु भयो सबैले सुनिदिनु भयो
सबै गर्नु आज कार्यक्रम र यो यस ठाउँको यो आज ज्येष्ठ नागरिक दिवा आश्रमको आज बहुत राम्रो अमृतमय समय हो भनेर मैले भन्दै आजको सबै आइदिएकोमा धन्यवाद दिँदै म छोटो वर्ग आजको कार्यक्रम